नेपालमा सत्ता परिवर्तन हुन खोज्दै छ हजुर हैन जसरी 7 सालमा सत्ता परिवर्तन गर्दाखेरि इन्डियाले के भन्थे रे भन्दै नि तपाईलाई प्रधानमन्त्री बन्नु छ भने नि एउटा पार्टी खोलेर बस्नुस् है भन्थे रे के राजा लिङ्गदेनलाई त्यत्रो गरेको हैन राजा ज्ञानेन्द्रले त्यत्रो गरेको भन्ने कुरा आइराछ नि त हामीले कति उसोसबाटमा कुरा गर्यौ भारतलाई चाहिँ फेरि किन हो मन नपरे रे प्रचण्डले कैलालीमा धनगढीमा एउटा भाषणमा दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गरायो भने बोलेकै छन् नि उसले त इन्टरभ्यू के रे भाषण आम सभामा बोले हामी नत्र पहिले पहिले राजा ज्ञानेन्द्रलाई गाउँ गयो भने हिमानीहरू कुनै काम गर्न कालो झण्डा देखाएर माओवादी छिर्दै दिँदैन थियो कति झगडा गर्थ्यो नि त तर जुन दिन त्यो बोले उनलाई त्यो बोल्न कसले लाग्यो भने चाइनाले बोल्न चाइनाले के भने हेर तिम्रो राजाको यति विरोध छ नि तिम्रो राजा रहेन भने तिम्रो देशै रहँदैन भन्दैछ तिम्रो राष्ट्रियता कुरा गर्छौ राजा रहेन भने तिम्रो देश कोल्याप्स हुन्छ राजालाई कुनै न कुनै स्पेस देऊ भनेर चाइनाको एउटा ठुलो टोली आएर भनिदिएपछि सिरियस भयो भने राष्ट्रियता कुरा गर्छ नि कहिले काहीँ प्रचलन त त्यसरी गएर होइन राष्ट्रपति भन्दा त राजै ठिक हुनुहुन्थ्यो पनि भन्नु भन्नु त त्यही भने कस्तो थियो नि राजाको शान भन्ने कुरा त गरे त्यसो भए उनले त्यहाँ त्यो भनिदिए नि जब राजदरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गराएको भनिदिइसकेपछि त्यस पछाडि उनले सर्कुलेसन गरे माओवादीहरूमा राजालाई धार्मिक र सामाजिक गतिविधि गर्नलाई छुट दियो है कोही पनि केही नगर स्वागत गर भनेर अनि स्वागत गर्न थालियो हेर्नुहोस् यो संविधान कोल्याप्स हुन्छ र 2047 सालको संविधानलाई ल्याउने यसको मूल मकसद भिजन त्यो ग्रान्ड डिजन 2 अन्तर्गत मकसद के हो नि 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी कस्तो किसिमको आन्दोलनहरूको आवश्यक छ र कुन घोषणा गर्न लाउने राजा ज्ञानेन्द्रलाई जसले गर्दा 47 सालको संविधान बित्योस् त्यहाँ माउसेतुङको जुन त्यो राखेछ नि त्यो सङ्ग्रहालयमा त्यहाँ पुस्तकालय त्यहाँ गएर जाँदाखेरि तिमी ठुलो फोटो बनाएर त्यहाँ राखेको थियो प्रचण्डको अरू नेपालको कुनै मन्त्रीको कुनै उसो छैन राजा छैन तिमी फोटो राखेर तिमी पनि दङ्ग परे अरे मेरो फोटो यहाँ भनेपछि त्यहाँ फोटो हेर्ने दङ्ग परे उसले सोध्नु किन राख्यो भने सोध्ने कुरा आएन प्रधानमन्त्री आफै उसो भएको एउटा पत्रकार थिए वाममन्त्री तर उसले त्यहाँको म्यानेजरलाई सोध्नु दिएको चिफ थियो किन यो राखेको उहाँको फोटो अरे माओसेतुङको नाउँबाटै माओवादी पार्टी गठनको अध्यक्ष भएकोले हामीले राखेको भने कति माया गरेको रहेछ हेर्नु अमेरिकाको हालिमुहाली बढेरै हो भने ठिकै छ राजा आयो भने आओस् तर मेरो मान्छे सेवा देवा नै प्रधानमन्त्री हुनुपर्छ उसले भन्छ दर्शकबिन नमस्कार बिरगोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ निकै लामो प्रयासपछि आज हामीसँग संवादको लागि हुनुहुन्छ विजय मिश्रा उहाँ प्राध्यापक डाक्टर साथै लेखक अनि राजनीतिक विश्लेषक हुनुहुन्छ हामी उहाँलाई आज स्वागत छ डाक्टर धन्यवाद आराम हुनुहुन्छ आरामै छ नेपालको जल्दो बल्दो राजनीतिमा यहाँको विश्लेषण निकै गहन रूपमा हेरिने गरिएको छ अहिले यो एकपछि अर्को दलहरू जुन खोलिरहेको छ नि वामदेव गौतमले खोले जति सञ्चारकर्मी रवि लामिछानेले खोले के को सङ्केत हो यो चाहिँ कस्तो भनेदेखि नेपालमा सत्ता परिवर्तन हुन खोज्दैछ हजुर होइन जसरी 7 सालमा सत्ता परिवर्तन गर्दाखेरि हजुर इन्डियाले के भन्थ्यो अरे भनेदेखि नि तपाईँलाई प्रधानमन्त्री बन्नु छ भने नि एउटा पार्टी खोलेर बस्नुहोस् है भन्थ्यो अरे क्या ए 7 सालमा त्यसो भन्थ्यो हो त नि त्यसो भएर अनि तपाईँ उसले मातृका कोइरालालाई बनाउनु के अरे हाम्रो हुन्छ नि त जस्तै अब बिपीको भन्ने कृष्णप्रसाद कोइराला तिनवटा छोराहरू प्रधानमन्त्री भए मातृका बिपी र गिरिजाप्रसाद तर त्यतिखेर गिरिजाप्रसाद कोइराला त त्यो पहिलो सुरुमा बहुदल आउने बित्तिकै के अरे पञ्चायतन्त्र आउने बित्तिकै 7 सालमा त गृहमन्त्री भयो नि त मोहन शमशेर प्रधानमन्त्री भएको थियो अब मोहन शमशेरलाई हटाउनु पऱ्यो तपाईँलाई नै प्रधानमन्त्री बनाउँछु भनेर तपाईँ गृहमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर इन्डियाले उसलाई भन्यो उसले राजीनामा दिए मातृकालाई मातृका होइन गिरे उसलाई बिपीलाई तर बिपीलाई यता भन्यो उतातिर के अरे त्यो सरकारलाई अप्ठ्यारो पार्न भन्यो तर यतातिर उसले तयारी के गर्यो भने मातृकालाई भन्यो तपाईँ कुनै एउटा पार्टीको अध्यक्ष हुनु पऱ्यो भने तपाईँलाई प्रधानमन्त्री बनाउनु मिल्छ एउटा पार्टी गठन गर्नुहोस् त्यसको अध्यक्ष हुन् तपाईँलाई म बनाइहाल्छु नि भन्यो त्यस पछाडि उहाँले किन हतपत्त काङ्ग्रेस पार्टी फुटाएर एउटा पार्टी गठन गर्नुभयो त्यसको अध्यक्ष हुनुभयो त्यस पछाडि राजा त्रिभुवनलाई भनेर भारतले उसलाई प्रधानमन्त्री बनाइदियो किन कुनै पार्टीको अध्यक्ष अथवा संसद दलको नेता त हुनु पऱ्यो नि त एउटा क्याटेगोरी पुग्नु पऱ्यो नि त भनिसकेपछि अब के भने नेपालमा अब राष्ट्र संस्था कुनै न कुनै रूपमा आउँदैछ अनि यस्तो अवस्थामा चाइनिजले के सोध्छ मेरो पक्षको मान्छे प्रधानमन्त्री बनाउनलाई मैले कसलाई लाने त भन्दाखेरि वामदेवजी तपाईँ पार्टी अध्यक्ष भइराख्नुहोस् है भनेपछि किन गौतम चाहिँ चाइनिजको हो लभिङ हो नि त अनि अब हेर्नुहोस् राजा लिङ्गदेनलाई त्यत्रो गरेको होइन राजा ज्ञानेन्द्रले त्यत्रो गरेको भन्ने कुरा आइरहेछ नि त हामीले कति उसोसबाटमा कुरा गऱ्यौँ भारतलाई चाहिँ फेरि किन हो मन नपरे रहेछ भारतले के भन्दैछ भने पशुपति समस्यालाई तपाईँ अध्यक्ष भइराख्नुहोस् है अब यहाँ चलखेल हुँदैछ तपाईँलाई प्रधानमन्त्री भारतको लभिङ चाहिँ पशुपति समस्यातिर आयो फेरि विशेष अधिवेशन बोलाउने हो कि राजा लिङ्गदेनले मानिदिनु भएर विशेष अधिवेशन बनाएर पशुपति समस्यालाई अध्यक्ष बनाइदिनु भयो भने फार बेटर भइहाल्यो त्यो नभयो भने जसरी जनता समाजवादी पार्टीभित्र के थियो मोहन ठाकुर पनि अध्यक्ष उपेन्द्र यादव पनि अध्यक्ष के अरे डाक्टर बाबुनहरू पनि के एकता परिषदको अध्यक्ष भन्थ्यो परिषदको समितिको अध्यक्ष भन्थ्यो होइन त्यस्तै गरी कुनै एउटा पद क्रिएट गरेर
पछौल संसारले त्यो पार्टीको अध्यक्ष बनाइदिनु पर्यो इलेक्टेड अध्यक्ष त उ भए तर सर्वसम्मति गणेश मानलाई बनाए हुन्छ नि सर्व के रे सर्वमान्य नेता बनाए जस्तै त्यस्तै उनलाई कुनै एउटा पद अध्यक्षको संविधान के उनीहरुको विधान पार्टी विधान भित्र एउटा अध्यक्ष पद क्रिएट गर्दिने त्यो चाहिँ उहाँलाई राखदिने गरिसकेपछि के भने पछि राष्ट्र संस्था आयो भने प्रधानमन्त्री बनाउनलाई फलाना पार्टीको अध्यक्ष फलाना राख्यो भने पाइयो नि त त्यसै गरी युरोपियन युनियन के भन्छ है संहिताको कुरा गर्ने रवि लामिछानेलाई अध्यक्ष पनि राखे जनता तेरो पक्षमा छन् अनि अब यदि राजाले ल्याइहाल्नु पऱ्यो भने तिमीलाई प्रधानमन्त्री बनाइदिन्छ ओहो हेर्नुहोस् है भनेपछि अब अहिले पार्टी अध्यक्ष हुनेको होडबाजी हुने मतलब म प्रधानमन्त्री हुने योग्य भएँ है भने देखाउने एउटा बायोडाटा बनाएको मात्रै मात्रै अहिले आन्दोलन मार्फत वा अन्तर्राष्ट्रिय शक्तिहरू मार्फत राजा आउने सम्भावना भइसकेपछि अन्तरिम सरकार हुन्छ त्यसको प्रधानमन्त्री कसलाई बनाउने खेल चाहिँ शक्ति राष्ट्रहरू बीच भइरहेछ यसरी प्रस्ताव दिनु पर्यो हो त्यही त शक्ति राष्ट्रभित्रमा भइरहेको अवस्थामा चाइनाले बनाउने कसलाई भारतले बनाउने कसलाई अथवा युरोपियन युनियनले कसलाई उम्मेदवार बनाउने अमेरिकाले कसलाई उम्मेदवार बनाउने चाइना र रुस मिलेर कसलाई बनाउने भन्ने कुराको जुन एक्टिभिटी भइरहेछ नि सबैले बुझिसक्यो जस जब कि माधव कुमार नेपालले तर्सिएर बोले नि त केही खिचडी पाक्दैछ भने मैले भने नि ग्रान्ड डिजाइन दुई हो क्या यो चाहिँ ग्रान्ड डिजाइन वान तपाईँ दरबार हत्याकाण्ड ग्रान्ड डिजाइन अन्तर्गत भएको थियो भने छ नि त त्यो ग्रान्ड डिजाइन वान हो गिर्जाओली भनेको यसपालि अब ग्रान्ड डिजाइन टू डिजाइन टूको पहिलो सङ्केत चाहिँ के हो जस्तै पहिलो परिवर्तन के हुनसक्छ हो ग्रान्ड डिजाइन यो संविधान कोल्याप्स हुन्छ र 2047 सालको संविधानलाई ल्याउने यसको मूल मकसद भिजन त्यो ग्रान्ड डिजाइन टू अन्तर्गत मकसद के हो भने 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी कस्तो किसिमको आन्दोलनहरूको आवश्यक छ र कुन घोषणा गर्न लाउने राजा ज्ञानेन्द्र जसले गर्दा 47 सालको संविधान बित्योस् र त्यस्तो संविधान बिताउने भन्दा एउटा त पहिले त चाहियो कमिटी पहिले के अरे सरकार संविधान बिताउनुभन्दा अगाडि त एउटा अन्तरिम सरकार चाहियो अन्तरिम सरकारले निर्णय गर्छ श्रीपाच यसलाई चाहिँ बिउत्या के अरे यो 47 सालको संविधानलाई यसलाई बिताइदिनुहोस् भनिसकेपछि सरकारले निर्णय गरिसकेपछि राजाले त्यसको आधार सरकारकै आधार मानेर किनभने त्यो संवैधानिक राष्ट्र संस्था छ नि त्यहाँ त 47 सालको संविधानमा अन्त त्यो त्यसलाई सरकारको निर्णयलाई टेकेर 127 धारा प्रयोग गरेको पहिले राजाले ज्ञानेन्द्रले अब फेरि अन्तरिम सरकारको निर्णयलाई टेकेर राजाले फेरि 47 सालको संविधान बिताउनु हुन्छ जसलाई नेपाली सेनाले पनि साथ दिन्छ र विदेशीका जुन अहिले तपाईँ डिजाइनभित्र परेको भारत अथवा तपाईँले चिन र रुस तिनटैले यो सरकारलाई समर्थन गरिदिन्छ त्यस पछाडि 2047 सालको संविधान आउँछ किन त्यो भन्दा त्यही ग्रान्ड किन के छ भने त्यो संविधानमा संवैधानिक राष्ट्र संस्था पनि छ निरङ्कुश छैन है फेरि भन्छु मान्छेले राष्ट्र संस्था भने निरङ्कुश आउला भनेर सोच्छन् नि त्यो कुरा गलत सोच्नु भएन संवैधानिक राष्ट्र संस्था पनि छ अर्को हिन्दू राज्य पनि त्यसमा छ र राजनीतिक पार्टीहरू पनि छ त्यसो भएपछि त्यो अहिले तत्कालको साधा रूपमा त्यो अगाडि बढ्न त्यसलाई सर्वसम्मति ल्याउन सकिन्छ भन्ने कुरा हो कृष्णप्रसाद भट्टराईले यो संविधान धेरै राम्रो भनेको हो नि त सही 72 संविधान भन्दा त फार बेटर राम्रो छ अलिकति केही समावेशीको कुरा समानुपातिको कुराहरू जुन छ त्यो संविधानमा एउटा सानो आयोग बनाएर त्यो संशोधन गर्न सकिन्छ त्यो थप्नलाई हुन्छ नि अहिले अहिले अपरिवर्तनीय संविधान भन्छ नि त त्यसलाई त होइन कहाँ छ संविधान त तपाईँले संविधानको जुन छ नि मर्म माथिको भूमिकामा परिवर्तन गर्न पाइँदैन भने भित्रको त दुई तिहाई बहुमतले परिवर्तन गर्न जुन पनि संविधान पाइन्छ नि अपरिवर्तन हुँदैन त्यो हजुर त्यो संविधानलाई दुई तिहाई बहुमतले संशोधन गर्न पाइन्थ्यो हेर्नुहोस् है यो पनि संविधानलाई अहिले दुई तिहाई बहुमतले संशोधन गर्न पाइन्छ त्यसले गर्दा के देखिन्छ भने तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि त्यो संविधानभित्र दुईवटा कुरा थप्ने भए पनि योभन्दा फार बेटर हुन्छ दुईवटा के एउटा समानुपातिक समावेशीको कुराहरूलाई थपिदिने त्यस पछाडि अर्को थपिदिने भनेको स्थानीय सरकारलाई जुन अहिले स्ट्रङ बनाइएको छ नि त्यसलाई थपिदिने मात्रै यो संहिता त चाहिएन राजा कुन मोडेलको यहाँले अघि एकचोटि भन्नुभयो जस्तै राजाको अहिलेको थाइल्यान्ड भ्रमणलाई सायद यहाँले मध्यनजर गरेर त्यहाँ एउटा राजाको महत्त्वपूर्ण भेटघाट र उहाँ फर्किने सङ्केत यहाँले पाइरहेको बोल्नुभएको हो यो कुरा हो यसो मैले त्यहाँ चाहिँ के भने राजासँग कुरा हुँदाखेरि रसियनहरू अथवा चाइनिजहरूको ग्रुपहरूसँग अथवा जो पनि भेट्नु त राजासँग भयो भने चाहन्छन् नै हामी तपाईँ पनि चाहन्छ भेट गरेर पाएको हुन्थ्यो भनेर होइन तर भारतीयहरूको प्रस्ताव त्यहाँ के भयो भने भारतीयहरूलाई अलिक कन्भिन्स गर्नलाई अलिकति टाइम लागिरहेको मात्रै हो अमेरिकनहरूलाई त भारत भाया अमेरिकन कन्भिन्स हुने हो भारतीयहरूले एउटा नयाँ कुरा फेरि के ल्यायो भनेदेखि नि त्यही पहिलेको कुरा दोहोऱ्याएको छ उनीहरूले परराष्ट्र सुरक्षा भारतले परराष्ट्र सुरक्षा हामीले भनेको त्यो नेपाली नै सांसदहरू हुन् नेपालमा जितेकै सांसदहरू हुन् तर गृहमन्त्री बनाउँदा रक्षा मन्त्री बनाउँदा र परराष्ट्र मन्त्री बनाउँदा नै हामीले भनेको मान्छेलाई बनाइदिनुपर्छ यसको मतलब त उनकै मान्छे भइहाल्यो नि अनि अहिलेसम्म गृहमन्त्री बनेको को चाहिँ उसको मान्छे बाहेक छ भने त
Tapi ekwal thakne. Ekwal mau bahaya kan? Gerem menteri atau parasan menteri bahaya kan? Kau pun usuk manusia bahaya orang sains. Hanya itu. Bahar leh sibas gara ke unu parne. Oh, Bahar itu. Tapi lekwal parasan menteri mah Dr. Shekhar Koirala kan? Nam aisyah ekwal manusia. Tapi lek badai disayak manusia. Bidesi leh esoh erepesi. Orang orang sebelah boru itu mewarle swasta menteri itu taraf parasan leh nado bande. Besi roki dekat oh. Tapi lek. Moes bosan lah gerem menteri menteri sele roki hota tesuah. Tapi moes bosan itu lagi tapi moes bosan itu bidesi sambandan thayne tebar rokiyo. Tapi Moes Basnet itu barangnya. Khusus itu gawai olah unir le. Karena ule mana nih Moes Basnet. Moes Basnet gira menteri untuknya Allah Taala hari malah PNB khawal le masanya interview leh theo. Hasil. Mau le bahannya kau teteh hari Moes Basnet gira menteri kuni puni alat udahnya. Sehingga setuju dengan maksa udahnya mana. Teteh thakke bahaya nih. An no bisa bisa mau unduh. Kaki karena le bahaya nih mana. An mau le bahannya uangnya kau KP Oli sama sama ramrotsa swat hasa. Des fitra kau sama ramrotsa swat hasa. तब जसले त्यो गृह मन्त्रीको पद ठेक्का लिएको छ जुन देशले राख्नु पर्छ नि उसँग उहाँको सम्बन्ध राम्रो छैन भने पहिले उहाँसँग सम्बन्ध राम्रो बनाउनु पर्यो अनि गृह मन्त्रीको ख्वाब देख्नु पर्यो यो अवस्था स्वीकारेर नि राजा ज्ञानेन्द्रले फेरि पनि भारतकै इशारामा आफू स्थापित होला नि त हिजो नभएको राजा ज्ञानेन्द्र आज फेरि त्यही ठाउँमा टिकेर चाहिँ स्थापित होला नि त कतिले के भन्छ राजा ज्ञानेन्द्रले किनभने बङ्गलादेशमा उहाँलाई प्रस्ताव गरिदाखेरि यही कुरा आखिर अप्रत्यक्ष तहले पनि रहेछ त्यतिखेर उले प्रत्यक्ष डिमान्ड गरे होला सायद उहाँले अस्वीकार गर्नुभयो त्यसपछि कुर्सी गुमाउनुभयो 250 वर्षको इतिहासको राजसत्ता गुमाउनुभयो हैन अब आएर चाहिँ यत्रो इज्जत पाएको राजाले त्यसरी एउटा आफ्नो स्वाभिमान गुमाएर त्यो सम्झौता गर्ला नि त राजाले त्यही त यसो हो नि त राजा त संवैधानिक राजा हो नि त हैन र राजाले त आफू मन्त्री बनाउन पाउने होइन त कुनै पनि मन्त्री राजाले बनाउन पाउँछ 47 सालको संविधानमा हेर्नुस् त कुनै मन्त्री राजाले बनायो हो बनाए होइन त्यो त राजनीतिक पार्टीहरूले बनाउँछ नि त राजनीतिक पार्टी चुनावमा लड्छन् तपाईँले अहिलेको अन्तरिम मन्त्री परिषद बनाउँदाखेरि पनि कोटा हो अब यसलाई मन्त्री बनाउने कि भन्ने हुन्छ नागरिक समाजबाट बनायो भने डाक्टर सुरेन्द्र केसीलाई बनाउने कि अथवा कल्याण श्रेष्ठलाई बनाउने कि कुनै पूर्व प्रधान न्यायाधीशमध्ये एकजनालाई भन्ने कुरा आइरहेको हुन्छ नि त अथवा तपाईँले नागरिक समाजबाट भने पार्टीबाट बनाउने हो भने चाहिँ यो पार्टी यो पार्टीको अध्यक्ष कसलाई बनाउने तपाईँलाई लास्ट एउटा कुरा बताऊँ एकपटक केपी ओलीलाई पनि प्रधानमन्त्री बनाएर जान सकिन्छ भन्ने कुरा हो त्यो यही के अरे यो लिङ्गदेललाई पनि राजेन्द्र लिङ्गदेललाई पनि प्रधानमन्त्री बनाएर जान सक्ने एउटा वातावरण तयार भइरहेको थियो तर त्यो अब भारतको आशीर्वाद नपाएकोले उनी बिचारा पुरा हुने स्थिति बनायो ए अँ होइन अब त्यो त्यसपछि अब के अहिले नयाँ कुरा के आइरहेछ भनेदेखि नेपाली काङ्ग्रेसको यदि डाक्टर शेखर कोइरालाले चाहना गर्नुभयो भने उहाँलाई ल्यायो भने सजिलो हुन्छ भनेर फेरि चाहे त्यो भारतीय हुन् चाहे त्यो चाइनिज हुन् सबैतिरको राम्रो सम्बन्ध भएको व्यक्ति उहाँ हुन् उहाँलाई ल्याउनुपर्छ भन्ने पनि एउटा उहाँसँग कन्भिन्स गर्न मान्छे गइरहेछन् उहाँले मान्ने नमान्ने हुने कुरा हो ए तर उहाँ पनि उनीहरूको चोइसभित्र परिसक्नु भएको छ भनिन्छ धेरै कुराहरू त अहिले बागमतीको पानी त धेरै बगिसकेको छ भनेपछि यहाँको राजनीतिमा तपाईँले त्यहाँनिर जुन डिजाइन भइरहेको छ यो डिजाइनले के देखिन्छ भने जो पनि हुनसक्छ लास्टमा म के भन्छु दाजा सबै मिल्छ भने म पनि आउँछु नि भनेर अमेरिका आएर ल तपाईँ तपाईँले भनेअनुसार जाउँ राजालाई गएर 47 सालको संविधान तर प्रधानमन्त्री चाहिँ मैले फेरि उसले गृहमन्त्री के भन्छ नि त प्रधानमन्त्री चाहिँ मैले भनेको राखिदिनुपर्छ शेरबहादुर देउवालले पनि राखिदिनु भन्नु पनि सक्छ नि त उसले यो यो देशको गौरवशाली इतिहास यो कहाँ पुऱ्यायो राजाको पालामा यो हुन्थ्यो त जस्तै राजा महेन्द्रको पालामा हेर्नुहोस् राजा महेन्द्रलाई त तपाईँलाई बताइदिन्छु राजा महेन्द्रले बरु म कम्युनिस्ट हुन तयार छु तर यो गरिदिनु पर्यो भने चाइनालाई चिठी पठाइसकेपछि जो चिठी लिएर गएका थिए त्यही मान्छेलाई फेरि इन्डियाले बोलाएर होइन जो चिठीले उता गयो त्यसैलाई बोलाएर भनेर ल तिम्रो राजालाई हामी सम्राट मान्छौँ हिन्दू सम्राट त्यहाँको मात्रै होइन विश्वकै हिन्दूको सम्राट मान्छौँ भारत पनि सम्राट उहाँ हुनुभयो होइन सम्राटको रूपमा उहाँलाई मान्छौँ तर उहाँले त्यो चाइनिजसँग सम्पर्क गर्नुभयो भने हामीसँग हिन्दू धर्मको कुरामा जानु पर्यो भनेर त गलायो सुन्नु नि त्यस सुन्नु त गरायो भने तपाईँ भन्दैछु त्योभन्दा अगाडि हिन्दू सम्राट भने कुनै राजालाई भन्दैन थियो हजुर ए महेन्द्रलाई सुरु गरेको पदवी दिएकै त इन्डियाले हेर्नुहोस् तपाईँलाई बताइन्छ त्यति मात्रै होइन के गर्ने त्यहाँ त्यहाँको एउटा मन्त्री ठुलो टप लेभलमा चाहिँ राजदूत पठाएर उसले सुनको थाल सुनको कचौरा ल्याएर खुट्टा धोएर पानी खाएको छ राजा तपाईँ हिँड्नु राजा महेन्द्रको त्यहाँको ठुलो मन्त्रीले मन्त्रीलाई यहाँ फेरि बनाएर राजदूत बनाएर पठाएर इन्डियन एम्बेसडर बनाएर पठाएर उसले राजाको खुट्टाको पानी खायो हो सुनको थालमा राखेर फेरि कचौरा राखेर त्यो त्यो त्यहीँ छोडिदिएर फेरि त्यो होइन उपहार दियो यथेष्ट कुरा हो यो त्यो मान्छेले बायोग्राफीमा लेखिसकेको छ यसरी गरेको भनेर अनि तपाईँले हेर्नुभयो भने त्यो यथेन्टिक तपाईँ त्यतिखेर राजासँग राजाको बारेमा गोप्य कुराहरू चिठी आदान प्रदान गर्ने एकजना गुरुङजी हुनुहुन्न मन्त्री भएको तिनले नि भनेको इन्टरभ्यू हेर्नुहोस् आई भाइरलै भइरहेछ त त्यो कुरा त उहाँले पनि भन्नुभएको छ नि यसरीसम्म देशको वर्चस्व कायम राख्न सफल
Raja Mahendra sama. Oh, abu tuh Raja Mahendra lain, tapi Hindu samrat donus baniku. Abu kiki bandingin Raja lah Hindu samrat banyak ini Nepal lah cewek udah gabung pada. Tapi Raja lah banyak itu dekira. Tapi desa nama cewek Nepal rahmu banyak orang nggak ada lagi. Janda ada desa Nepal kok rahmu. Oh rahmu banyak. Pasti anu mana kan orang itu perayaan keluarga itu kurang. Tapi guru ini lihat abu menteri untuk itu Raja itu dua hari jalan untuk. Aja. Wah lihat banyak waktu sah. Abi ya semuanya kurang. Tapi kita dengin tuh bandingin perayaan sunda lah dehre kisimile keluarga tapi bahwa Raja. Mahendra ko heart attack bhayeko haina unlai Surendra garera marieko bhanera ma bhandaichu barambar haina aba tyo tyeso bhayepachi ke dekhinchha bhandahi darbar hatakamata tyai Surendra bhayo raja le manenan bidesh sekhati ko isharama unlai raja darbar hatakanda garaidiye aba tyo pani euta grand design bhanera girija bhayo ke bhane thaha ta grand design yo euta raja darbar hatakanda grand design ho bhane bhane ekjana anant nepali bhane barishta patrakar huncha Biratnagar ke ho kere girija bhayo tapai Biratnagar jale pani naya kura bolnu huncha यो ग्रैंड डिजाइन भएको के भन्नुस् न भने के भन्छ गिरिजा बाबुले आन्सर हामीलाई जसले अहिले सम्म यहाँ ल्याइदिएको छ नि त्यसैको डिजाइन हो भन्दै के भनेपछि कसले ल्याइदिएको त्यही भारतमा गएर पार्टी खोले हैन 7 सालको आन्दोलन गर्न लगायो राजा त्रिभुवनलाई लगेर उता लगेर राखेर दिल्ली सम्झौता गरायो र यसमा ल्याएर राजा र राजनीति पार्टी सँगै हिन राणालाई गोपी क्याच गर्नुपर्छ भनेर हिनेको नि त भारतले त्यो भन्नु छ अमेरिकनले हेर्ने आँखा पनि भारतबाटै हो भनेपछि यही दुईटा राष्ट्र हो अनि भनेपछि यसो छ नि तपाईले यी सबै डिजाइनहरु बोले बोले गिर्जाले यो कुरा गिर्जा भन्छ जसले अहिले सम्म हामीलाई यहाँ ल्याइदिएको छ त्यसैको डिजाइन हो भने सक्के सकेको नि अमेरिका र भारत सिधा देख्यो नि देखेन त हैन भनेपछि यो कुरा त मैले भन्नु परेन अहिले अहिले बाचेकै प्रचण्डले कैलालीमा धनगढीमा एउटा भाषणमा दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गरायो भने बोलेकै छन् नि उले त इन्टरभ्यु के रे भाषणमा आम सभामा बोले हामी नत्र पहिले पहिले राजा ज्ञानेन्द्रले गाउँ गयो भने हिमानीहरु कुनै काम गर्न कालो झण्डा देखाएर माओवादी छिर्दै दिदैन थिए कति झगडा गर्थे नि त तर जुन दिन त्यो बोले प्रचण्डले त्यो पनि किन किन बोले तपाईलाई बताइदिन्छु रहस्य तपाईलाई थाहा छैन होला के भने उनलाई त्यो बोल्न कसले लाग्यो नि चाइनाले बोल्न चाइनाले के भने हेर तिम्रो राजाको यति विरोध छ नि तिम्रो राजा रहेन भने तिम्रो देशै रहँदैन भन्दैछ तिम्रो राष्ट्रियता कुरा गर्छौ राजा रहेन भने तिम्रो देश कोल्याप्स हुन्छ राजालाई कुनै न कुनै स्पेस देऊ भनेर चाइनाको ठुलो टोली आएर भन्देपछि सिरियस भयो भने राष्ट्रियता कुरा गर्छ नि कहिले काहीँ पर्चल त त्यसरी गएर होइन राष्ट्रपति भन्दा त राजै ठिक हुनुहुन्थ्यो पनि भन्नुभयो भन्नु त्यही भने कस्तो थियो नि राजाको शान भन्ने कुरा त गरे त्यसो भए उनले त्यहाँ त्यो भनिदिए नि जब राज दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गराएको भनिदिइसकेपछि त्यस पछाडि उनले सर्कुलेसन गरे माओवादीहरूमा राजालाई धार्मिक र सामाजिक गतिविधि गर्नलाई छुट दियो है कोही पनि केही नगर स्वागत गर भनेर अनि स्वागत गर्न थालियो हेर्नुहोस् तपाईँले अझ तपाईँलाई रहस्य बताइदिन्छु जसरी राजाले आफ्नो हातको शासन लिनुभएको थियो बागमतीदेखि यो यहाँसम्म आउनुभएको थियो नि दावलाखेलसम्म होइन पैदल यात्रा गर्दाखेरि त्यतिखेरको त्यो भिडमा को थियो मान्छे बढी माओवादी कार्यकर्ता उत्तिकै समर्थनमा थिए ए राजा पैदल यात्रा गर्दाखेरि रोल्पामा राजालाई स्वागत गरेको थियो आधा मान्छे माओवादीको समा थियो आधा मान्छे न्युट्रल आधा भनेर देशैभरि काङ्ग्रेस र एमालेका मान्छेहरू चाहिँ के अरे विदेशी कारण शक्तिको कारणले विदेशी त रिसाएको थियो अनि यी दुइटा त विदेशीको इसारामा उनीहरू चाहिँ गएनन् त्यहाँ सपोर्ट गर्नलाई त्यस्तो भएपछि राजालाई विदेशको सहयोग नभएकोले राजा त देशको सहयोग त पन्न थियो अनि जो विदेशीको सहयोगमा राजाको के अरे हिँड्ने मान्छे त्यो चाहिँ राजाको विरोधी भयो तिनीहरूले गर्दाखेरि विदेशको इसारामा राजालाई माइनस गर्न खोजियो राजाले पनि किन धेरै मान्छे मार्ने भनेर सजिलै हो नि पर्दा विश्वको कुनै पनि नेताले पत्रकार सम्मेलन गरेर राष्ट्र गद्दी त्याग्छ देख्नु छ कहीँ त्यही नेताले त त्याग्दैन उहाँ त 250 वर्ष इतिहास भएको राज खानदान पत्रकार सम्मेलन गरेर त्यागेको छ भने त्योभन्दा डेमोक्रेसी के हुन्छ मान्छे डेमोक्रेसी सिकाउँछन् क्या ज्ञान ज्ञानलाई त्यो दलले पत्रकार सम्मेलन गरेर गयो त्योभन्दा ठुलो डेमोक्रेसी त इतिहासमा कहाँ देखिन्छ र त्यही भएर मैले भन्छु क्या अमेरिकाले डेमोक्रेसी भारतले डेमोक्रेसी त नेपालबाट सिक्नु पऱ्यो त्यही त नेपालभन्दा पनि ज्ञानेन्द्रबाट सिक्नु राजा ज्ञानेन्द्रबाट सिक्नु पऱ्यो सिक्नु पऱ्यो भने त्यो भएर तपाईँले हेर्नुभयो भने त्यो डेमोक्रेसीको नाउँ भजाएर भित्रभित्र त्यो डिक्टरसिप गर्ने स्वभाव भएका विदेशी शक्तिहरू भन्दा त हजुर बरु देशको माया गरेर बाहिर जान्न विदेश जान्न बरु मर्नु पऱ्यो भने यही देशमा मर्छु भनेर हिम्मत गरेर बस्ने राज संस्थाको त केही होला व्यक्तिगत किनभने कुनै व्यक्तिको राजाको परिवारको छोराछोरीको नातिको अथवा पहिलेको रणबहादुर होला कसै कमजोरी व्यक्तिगत कमजोरी तर राज संस्थाको कमजोरी भन्नु मिल्दैन क्या मिल्दैन एउटा व्यक्तिको हुनसक्छ नि त मान्ने भए स्वभाव हो तर राज संस्था सिङ्गो चाहिँ के भने एउटा नेपालकोलाई अहिले पनि एउटा आदर्शको संस्थाको रूपमा रहेको छ त त्यसलाई अब बिस्तारै फेरि त्यसको पुनर्जन्म भन्दा नि राज संस्थाको पुनर्जागरण राज संस्थाको पुरानो परम्पराहरूको पुनर्जागरण हुने स्टेपहरू नै अहिले भनेको ग्रैंड डिजाइन टू हो
Grand Design 2 हो ओहो बडा महत्वपूर्ण कुरा गर्नुभयो म फेरि पनि यहाँलाई दोहोरे 2047 साल अगाडिकै शक्तिमा चाहिँ सिफारिस गरे हो कि उनीहरूले राजालाई कि त्यो भन्दा नि बढी अझ जस्तै परराष्ट्र र सुरक्षा नै भारत र सुम्पिने गरी आउन खोजेको हुन् यसमा अलि क्लियर गर्दिनु पर्छ हैन यसो छ राजालाई चाहिँ त्यति पनि अधिकार चाहिएको छ राजालाई राजाले धार्मिक र सामाजिक गतिविधि गर्ने गरी मात्रै अहिले राजनीति कति अपमान हेर्नुस् न अस्ति गृह मन्त्रालयले सिफारिस गरेहरु छैठोमा दर्जा हुन्छ नि सिरियसमा सरकारले त्यसलाई मान्यता दिएन हैन सुकी पास गर्दैन नि त त्यसले गर्दा के भने त्यसले गर्दा झन् जनता भड्केका छन् अहिले त हैन त्यसले गर्दा के छ भने हामीले यसो हेर्नु पर्छ के भने त्यो राज संस्थालाई जुन दिन पनि सम्मान अवस्था दिन पर्यो मोदी आएर राजालाई भेट्न खोज्छ प्रोटोकल मिल्दैन भन्छ सिजिपिङ आउँदा राजालाई भेट्न खोज्छ प्रोटोकल मिल्दैन भन्छ हेर्नुस् है अनि प्रोटोकलमा राखिदिनु पर्यो नि त ए राजाको चाहिँ प्रोटोकल मिलेन रे अ त्यही त भने उले उनीहरु नेपाल सरकारले प्रोटोकल बनाउँदा राजालाई कुनै निस्थानमा राखेको छैन नि त अनि अमेरिकन मन्त्रीहरु आएर त तपाईको तिब्बतीन क्याम्पहरुमा नसोधिकन अनुमति नलिकन गरे मजाले भ्रमण गरे त्यो तिब्बती क्याम्प राजाले त कुनै कुन हैसियतमा भेट्ने हुन्छ एउटा हैसियतमा बसेर उले पनि भेट्नु पर्ने आवश्यक छैन नि त राजालाई पनि राजालाई पनि उनीहरूसँग भेट्नु पर्ने आवश्यक छैन आवश्यक त मोदी र सिजिपिङलाई राजासँग भेट्नलाई ए एउटा शक्ति छ नि राज संस्थामा एउटा शक्ति हो नि त धेरै ठुलो शक्ति हो अनि त्यो शक्तिसँग भेट्नको लागि उसको प्रोटोकल हुनु पर्यो नि भनेर खोइ तिमीहरूले प्रोटोकल बनाएर चाहिँ प्रोटोकलमा राखिदियो हामीलाई भेट्न सजिलो आएको बेलामा भन्दाखेरि अनि मोदीले पनि गरेको सिजिपिङले गरेको अनि दुईवटा केमिस्ट्री मिल्यो त्यहाँ हेर्नु अनि त्यसपछि लु नि त अब दुईवटा देशले प्रेसर दियो भनेर राख्नु खोजेको अहिले पछिल्लो समय अब यो सरकारलाई यो अहिले राजाले आफैले त्यो रोक्ने काम गर्दैनन् सायद युरोपियन युनियन र अमेरिकाले रोके होला त्यही त अरूले उनीहरूले त गृह मन्त्रालय ल्याइसकेपछि एउटा ल्याऊ भनेको थियो अनि विदेशी कसैले चाहिँ जसरी परराष्ट्र मन्त्री हुनलाई डाक्टर शेखर कोइराला एकपल्ट अन्तिम आवाज रोकियो हजुर त्यो त प्रधान शेरबहादुर देवालले बनाउनु खोजेकै थियो त लिस्ट बनाइवरी पेस गर्न खोजेको टक्कले रोकिदियो यी सबै कुरा गर्दा मैले के देखेको छु भनेदेखि अब संसदीय व्यवस्था नै माओले पनि मानेको स्थिति होइन हेर्नुहोस् होइन होइन उनीहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्थे संसदीय व्यवस्थामा आए यता गए एमाले पहिले पनि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको थियो हजुर होइन अब उसले देखेर पनि उसको बहुमत पुगेन उसले सकेन तर अब अहिले संसदीय प्रणाली चाहिँ ठिक छैन भन्ने कुरा सबैले भनिसकेपछि अब प्रत्यक्ष पद के अरे देशका सबै शक्तिहरूलाई स्पेस मूलधारमा आउनु दिनुपर्छ हजुर सबै शक्ति भनेको राज संस्था राजनीति पार्टीहरू सेना यो सबै हुन्छ नि जति छ अझ विभिन्न जातीय समुदायको संस्कृतिहरू धार्मिक संस्कृति यसमा छ के भने तपाईँले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली र राज संस्थालाई राष्ट्रपतिको जुन अधिकार छ त्यसभित्र राखेर गऱ्यो भने दुवै शक्तिको यहाँनिर के भयो जुन भारतले जवाहरलाल नेहरूको थ्योरी डक्ट्रिन है फेरि नेपालमा राणाहरूलाई हटाउने किनभने उनीहरू ब्रिटिसहरूको हली हुन् हजुर त्यसले गर्दा नेपालमा अब राजा र राजनीति पार्टीहरूलाई सँगसँगै प्यारेलल रूपमा समान्तर रूपमा लिएर जाने भन्ने भारतको जुन डक्ट्रिन छ त्यसलाई अमेरिकाले पनि स्वीकार गरेर गरेकोले अब त्यो एउटा हटाउन खोजेको यहाँ गडबड गरे भनेर अब ल नि त राजालाई पनि फेरि ल्याउँ भनेर त्यो ल्याउने प्रयास गरिएको छ जब कि यहाँनिर के छ भने राजाको कुन रूपमा ल्याउने कि राजा ज्ञानेन्द्र ल्याउने कि अथवा हृदयेन्द्रलाई एकचोटि बेबी किङ भनेर गिरिजाबाबुले भनेको त्यसैलाई दोहोऱ्याउने कि भन्ने कुरामा चाहिँ विवाद भइरहेकै छ अझै पनि हजुर केही राज संस्थाको पक्षधरहरू होइन एकैचोटि हृदयन ल्याउनुपर्छ बेबी किङको कुरा गर्ने जस्तै विश्व हिन्दू परिषद त्यही भारतमा पनि विश्व हिन्दू परिषदले गर्ने निर्णयहरू र आरएसएसले गर्ने निर्णयहरूमा अलिक फरक छ ए अब यो दुइटाको कारणले गर्दा पनि अझै त्यहाँ पनि अहिले राज संस्थाको कुन स्वरूप ल्याउने भने राज संस्था ल्याउने भने दुइटै तयार छन् तर कुन स्वरूपलाई भन्ने कुरा उनीहरूकै अझै डिजाइन बनि खाका कोरिसकेका छैनन् हजुर अनि त्यो दुइटा छ तर तपाईँले हेर्नु रुकमाङ कटवालले के भन्छन् राजनीतिले के भन्छन् अलिक फरक छ नि त कुरा त हजुर दुइटै राजाको समर्थक त हुन् नि आखिरमा त हजुर त्यसो यी सबै कुराले गर्दा के थिन्छ भने म चाहिँ के भन्छु कुनै न कुनै रूपमा जुनसुकै रूपमा आओस् त राज संस्थाले आफ्नो इच्छा व्यक्त गर्छ नि कुन रूपमा ल्याउने कुरा हाम्रो ठेका होइन नि त राज संस्था आउनुपर्छ कुन रूपमा आउने कसलाई अधिकार दिएर आउने त राज संस्थाको राज परिवारले आफ्नो छलफल गरेर गरिहाल्छ नि त्यसमा पनि हामीले भाँजो हाल्न जाने हो र उसको घरभित्रको कुरा होइन नि त त्यसले विदेशी शक्तिहरूले राज संस्थालाई ल्याइदिनु पर्नेमा सहयोग गर्नु राम्रो कुरा हो नेपाली जनताहरूले पनि राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भन्ने आवाज उठाउनु राम्रो कुरा हो तर यसरी ल्याएर आज उसरी ल्याएर आज उसलाई राजा बना भनेर भन्नुभन्दा त्यो अधिकार त्यो परिवारभित्रको हो त्यो परिवारले डल्ला डिसिजन गर्छ त्यसलाई हामीले स्वीकार गरिदिनुपर्छ जसरी नेपालका नेताहरूलाई चाहिँ त यसो गर भनेर विदेश शक्ति राष्ट्रहरूले भन्छन् नि नेपालका राजालाई त भन्न सक्छन् त भनेका छन् आजसम्म आदेश त दिन सकेछन् जस्तो लाग्दैन
त्यसको घाटामा प्रहारमा राष्ट्रसन पर्यो हजुर अब भन्दिनुस् एउटा कुरा विजय सर यी जुन दलहरु छन् नि प्रधानमन्त्रीलाई अगाडि सारिएको छ सबैभन्दा मोस्ट प्रोबेबिलिटी सबैभन्दा बढी सम्भावना चाहिँ कसको छ यदि नेपालमा 2047 सालकै संविधानलाई टेकेर राजा फर्किनु भए भने अन्तरिम सरकारको लागि हेर्नुस् मैले देखेको छु अमेरिकाको च्वाइस नेपाल दुई ढुङ्गा बीचको तरुल थियो पछि आ तीन ढुङ्गा बीचको तरुल भयो नि त एमसीसी पछाडी हजुर अमेरिकाको हालिमुवाली बढेरै हो भने ठिकै छ राजा आए पनि आओस् तर मेरो मान्छे शेरबहादुर देउवानी प्रधानमन्त्री हुनुपर्छ उसले भन्छ अमेरिकाले शेरबहादुर देउवालाई अगाडि सार्छ भन्छ हजुर अब चाइनाले अहिले सार्ने भनेको वामदेव गौतम यसो वामपन्थीहरू मिल्न वामपन्थीहरूलाई मिलाउन सकिस् भने तँलाई प्रधानमन्त्री भएर लु नि त मिल भन्ने एउटा भन्ने पोइन्ट चाइनाले चाहिँ अहिले सबभन्दा बढी छ वामदेव गौतमलाई जोड गरेर हो किन उनीहरूको बिचमा मिड पोइन्ट ल्याउनु खोजेको माओवादी एमालेलाई मिलाउनको लागि दुईवटा न प्रचण्डले केपीओले स्वीकार गर्छन् न केपीओले प्रचण्ड स्वीकार गर्छ तिमी दुईजना गएर वामदेवलाई गर त्यो अध्यक्ष बनाइदिएको छ मैले भने टक्क त्यो एउटा झुन्ड बनाएर लगिदिएर त्यो राजसंस्थामा ल्याइदिने त्यो एउटा उपाय भयो हेर्नुहोस् है तेस्रो उपाय भनेको के भनेदेखि अलिकति भारतसँग पनि सम्बन्ध राम्रो भएको र चाइनासँग पनि राम्रो सम्बन्ध भएको व्यक्तिको रूपमा डाक्टर शेखर कोइराला ए त्यो छ तर अब भारतको एउटा धार्मिक विङ्सले मात्रै गर्नुपर्दाखेरि ल नि त राप्रपा अलिकति हिन्दू धर्म कुरा गरिरहेछ खुलेर कुरा गरे हो नि त जस्तै अब अहिले नेपाली कामले त धर्मनिरपेक्ष गइसक्यो गइसक्यो होइन त्यसो भएपछि राजेन्द्र लिङ्गदेल अन्न नेपालको भूमिपुत्रहरूले भन्ने त राजेन्द्र लिङ्गदेन हो राजेन्द्र लिङ्गदेन हो तर भारतले ल्याएर टपक्क टिपेर राख्नु पर्दाखेरि तपाईँ अध्यक्ष बनिरहनु भने पशु संसारलाई पनि भनिरहेछ पशु संसारलाई ऊ पनि चोइस भयो त्यसबाहेक नागरिक समाजको बनाउनुपर्छ भन्ने हुन्छ नि गैर राजनीतिक व्यक्तिलाई बनाउनुपर्छ भन्ने पूर्व प्रधान न्यायाधीशहरूमध्ये कसैलाई अथवा अहिले भइरहेको जुन यो पनि उनीहरूले भने रवि लामी छानेको नाम आउन सक्छ किन भन्ने हो जस्तो यी सबैले आफ्नो आफ्नो पात्र तयार गरेर राखेका छन् क्या अब त्यसमध्ये तपाईँ हामी चिया खाँदाखेरि तपाईँ हामी चिया खाँदा के भन्छ चिनी कति हाल्ने भनेर सोध्न आउँछ नि मान्छेले अनि तपाईँले के भन्छ ऊ चाहिँ चिनी खाने नखाने यसो अलिकति थोरै थोरै हालेर ल्याइदिनु भन्छ कहिलेकाहीँ होइन कोही ब्ल्याक टी खाने कोही के अरे मिल्क टी खाने जस्तै यी हाम्रा जमिनदारहरू जो छ नि हाम्रा जमिनदार यी नेताहरू जो प्रधानमन्त्री बन्ने लाइनमा छन् तिनका जमिनदारहरू त विदेश भयो भारत चिन अमेरिका युरोपियन युनियन होइन रस रुस तिनीहरूको टी गफ हुन्छ नि जतिखेर चिया पार्टी टी पार्टी हुन्छ नि त्यतिखेर तिनीहरूको दो तिन सबैले आफ्नो लिस्ट निकाल्छन् ल नि त यसलाई गरिदिउँ भन्ने हुन्छ त्यही हुन्छ हामी त हेरेकै हुन्छ त्यही यसको अवस्था त उस्तै नै हुने भने हो हाम्रो नेपालको अहिले चाहिँ तत्काल हामीले किन जस्तै डाक्टर बाबुराम भट्टले भन्थ्यो क्या सुरुमा हामीले पाखोजारी खोज्न सक्दैनौँ भारतसँग पनि चिनसँग पनि अमेरिकासँग पनि यथार्थमा त सक्दै भनेको थिएँ हो अनि पहिले हामी इस्टाब्लिस हुनु पऱ्यो हामी आफ्नो सबै 50 लाख बाहिर गएकोभित्र ल्याएर काम दिनु पऱ्यो र बाहिरको मान्छेलाई यहाँ काम दिने अवस्था सिर्जना भइसकेपछि अनि आँखा जुदाएर तिमीहरूसँग हामी यो कुरा मान्दैनौँ यो कुरा मान्दैन भन्न सक्छौँ तर हाम्रो भौगोलिक अवस्था नै यस्तो छ कि समुद्रको किनार कहीँ छोएको छैन हजुर होइन हाम्रो यो शरणार्थीहरूको स्थल हो क्या फेरि नेपाल शरणार्थीहरूको स्थल हो नि त हजुर उताबाट मङ्गोलियनहरू आए यताबाट आर्यहरू आए अनि इन्डियनहरू पनि उताबाट यहाँ बसेर आएकै छन् मजाले गोपाल वंश महेशपाल वंश आएकै हो होइन लिच्छी वंश उदय शाह वंश सबै भन्दा आउँदाखेरि आएको राज्य यतै आएको छ सबै यहाँ कुनै न कुनै रिलेसन अलिक बढी भारतसँग त्यही भएर चिनले भन्छ नि कम्युनिस्टहरूलाई हाम्रो रामजन यादव सर कम्युनिस्टको पत्रकार त हुन्थ्यो नि उहाँ कम्युनिस्ट आधारको उहाँ जाँदा चाइना गएर आउनुभएको थियो उहाँलाई के छ चाइनाको अनुमति उहाँले के भन्छ भने एउटा कुरा चाहिँ नयाँ थाहा पाएँ मैले भन्नुहुन्थ्यो भारतीयहरूले के भन्छ चाइनिजहरूले थाहा छ हामीसँग चाहिँ हात मात्रै मिलाउनुहोस् हेर्नुहोस् तपाईँहरू भारतीयहरूसँग गएर चाहिँ गला मिलाउनुहोस् भनेर भन्थ्यो अरे क्या न त तपाईँहरू खैरात छैन भाषा पनि सामान पनि हाम्रो त बाटै छैन सुविधा छैन उता तपाईँ मिल्नै पर्छ बाध्य छ उसैले भन्थ्यो अरे क्या चाइनिजले अनि त्यतिखेर मैले बाइनिजमाथि शङ्का गरेँ उसले त्यत्रो गरेँ मैले त्यतिखेर मैले म विराटनगर बस्थेँ
प्रथम प्रधानमन्त्री हुँदा पहिलो पटक चाइना गए अनि मैले एउटा आर्टिकल लेखेँ उनी चाइना गए चाइनिजहरूले यसो भने त्यो हामी उता गएर गला मिलाउँ हामीसँग हातमा त मिलाउँ भने अब यिनी भारत जान्छन् भारतमा गएर त्यहाँको प्रधानमन्त्रीसँग गला मिलाउँछन् भनेर पहिले लेखेँ सबै है यस्तो कहीँ हुन्छ हेर न हेर भने नभन्दै गएर त्यहाँ गएर गला नै मिलायो क्या अरू ल हेर कस्तो पुगेर लेखेँ सर तपाईँले त कस्तो भविष्यवाणी गर्नु भने मैले भविष्यवाणी गरेको होइन त्यो यादव पत्रकारजीले भनेको कुरालाई चाहिँ भूभाउ भनिदिएको मैले हेर्नु ठ्याक्कै मिल्यो नि त आखिर भने त्यस्तै त्यस्तै हुन्छ कहिलेकाहीँ तपाईँले भन्नु नि अघि तपाईँले भनेको धेरै विश्लेषणहरू मिलिरहेको हुन्छ भन्ने कुरा गर्नुभयो नि हामीले पनि सबैतिरको अध्ययन गरिसकेपछि तपाईँले एउटा कुरा बताइदिउँ पठान जब पहिलोपटक प्रधानमन्त्री भएर गयो नि हजुर त्यहाँ माओ सेतुङको जुन त्यो राखेछ नि त्यो सङ्ग्रहालयमा त्यहाँ पुस्तकालय त्यहाँ गएर जाँदाखेरि तिमी ठुलो फोटो बनाएर त्यहाँ राखेको रहेछ क्या प्रचण्डको अरू नेपालको कुनै मन्त्रीको कुनै उसो छैन अलग छैन तिमी फोटो राखेर तिमी पनि दङ्ग पऱ्यो अरे मेरो फोटो यहाँ भनेपछि त्यहाँ त्यो फोटो हेर्नु दङ्ग पऱ्यो उसले सोध्नु किन राख्यो भने सोध्ने कुरा आएन प्रधानमन्त्री आफै उसो भएको एउटा पत्रकार थियो रामबन्ध मित्र उसले त्यहाँको म्यानेजरलाई सोध्नु दिएको चिफ थियो किन यो राखेको उहाँको फोटो अरे माओ सेतुङको नाउँबाटै माओवादी पार्टी गठनको अध्यक्ष भएकोले हामीले राखेको भने कति माया गरेको रहेछ हेर्नु चाइनिजहरूले तर यो कुरा तपाईँ हामीलाई अरू मिडियामा छैन आएको छैन नि त छैन छैन होइन तपाईँलाई लाग्छ नयाँ लाग्छ नि यो कुरा त यसो सानो सानो कुरा पनि हामीले थाहा पाइरहेको हुन्छौँ त्यसलाई विशेष गर्दाखेरि अहिले के मलाई प्रधानमन्त्री बन्ने रहर छ भनेर प्रचण्डले भने नि त्यो भन्ने मतलब के त भन्दाखेरि हिजो भर्खर एकजना हाम्रो बालकृष्ण नेपालले भनेछन् चाइनाले बनाइदिने आँटे त्यही भएर भनेका भन्यो भने चाइनाले त त्यहाँ अप्सनमा वामदेवलाई पनि राखिरहेको छ उसलाई पनि राख्छ बनाइदिन्छु भन्छ फेरि लास्टमा भारतले फोन क्या कर रहे अब उसको मत बनाइयो बरु अब बनाइ वामदेवको त क्या भनिदिन्छ त्यसबाट फेरि उनी प्रधानमन्त्री हुन पाउँदैनन् हस् मिस्टर सर यो गम्भीर र एकदमै महत्त्वपूर्ण विश्लेषण अभिव्यक्तिको लागि नेपाली जनताले पक्कै पनि यसबाट थिएछ आजको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँसँग यसै गरी देश बचाउने देश बनाउने विश्लेषणात्मक अन्तर्वार्ताको लागि अनुरोध गर्दछु आजलाई बिदा चाहन्छु जय नेपालमा हस् त धन्यवाद